नमस्कार, आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीका साथमा रमेश सुरुमा मुख्य समाचारका हेडलाइन्स। प्रतिनिधि सभामा आज गृह अर्थसहित विभिन्न पाँच मन्त्रीले सांसदको प्रश्नको जवाफ दिँदै सरकारी काम कारबाहीलाई लिएर जारी विरोध प्रदर्शन थप सशक्त बनाउने कङ्ग्रेसको तयारी। प्रदेश एकको स्थायी मुकाम विराटनगरबाट पनि संस्वीकृति सेवा सुरु हुँदै प्रदेश तिनमा अन्यल कायमी। पूर्ण रूपमा अफगानिस्तानलाई आफ्नो नियन्त्रणमा लिने सोच नरहेको इस्लामिक समूह तालिबानको स्पष्टोक्ति, विदेशी सेना रहेसम्म अफगानिस्तान नछाड्ने। र पोखरा गोर्खो फुटबलको अन्तिम क्वार्टर फाइनलमा मलाङ मर्स्याङ्दी र ब्रिग्रेड बोइज भिड्दै। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी अब विस्तारमा। नेपाल भ्रमण वर्ष 2020 टेवा दिन मेरो गाउँ मेरो ठाउँ भिडियो च्यालेन्ज हुने भएको छ। हामी उठ्नेछौँ वी विल राइज फाउन्डेसनले प्रतियोगिता आयोजना गर्न लागेको हो। फाउन्डेसनका अपरेसन डिरेक्टर अनुप के भट्टराईले आफ्नो गाउँ ठाउँका संस्कार संस्कृति र क्षेत्रको पहिचान गराउन प्रतियोगिता गरिएको बताए। पाँच मिनटको भिडियोमा पर्यटकीय क्षेत्र, वेशभूषा, खानपान र रीतिरिवाज समेट्न सकिनेछ। उत्कृष्टले 1,00,000, सेकेन्ड रनर अपले 50,000 तथा भिडियो एडिटिङ, लेखन र प्रस्तुतिले थप 25,000 रुपियाँ पाउनेछन्। पर्यटन वर्षलाई समेत उजगार गर्ने उद्देश्य सहितको अभियान आगामी अप्रिलसम्म चल्नेछ। चलचित्र विकास बोर्डकी अध्यक्ष निकिता पौडेलले राजीनामा दिएकी छन्। उनले व्यक्तिगत जीवनमा व्यस्त हुनुपर्ने भन्दै राजीनामा दिएकी हुन्। यसअघि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आयोजित समीक्षा बैठकमा अनुपस्थित भएको भन्दै मन्त्रालयले स्पष्टीकरण सोधेको थियो। तर पौडेलले मन्त्रालयको स्पष्टीकरण पत्र आफूले नपाएको बताएकी छिन्। उनले हालै सञ्चारकर्मी रवि लामिछानेसँग विवाह गरेकी छन्। पौडेललाई 2074 मङ्सिर 25 गते तत्कालीन मन्त्री परिषदले विकास बोर्डमा अध्यक्ष नियुक्त गरेको थियो। आर्ट एन्ड इन्टरटेनमेन्ट डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। आगामी फागुन 17 गतेबाट रिलिज हुन लागेको चलचित्र क्याप्टेनको नयाँ गीतको छायाङ्कन समापन भएको छ, जसमा चलचित्रका मुख्य नायक अनमोल केसीका साथमा अभिनेता भुवन केसी र अभिनेत्री निरुता सिंहलाई फिचर गरिएको छ। कर्ली कर्ली बोलको गीतमा मेलिना राई र एसडी योगीको स्वर छ। गीतमा एसडीके शब्द तथा सङ्गीत छ। गीतको भिडियोको कोरियोग्राफी रेनसा बान्तवाराईले गरेकी हुन्। फागुन 17 गतेबाट रिलिज हुन लागेको यो चलचित्रमा अनमोल केसीको साथमा उपासना सिंह ठकुरी, प्रियङ्का एमभी, सुनिल थापा, प्रशान्त ताम्राकर, विल्सन विक्रम राई मुख्य भूमिकामा छन्। जसराज किराती प्रतिभा प्रतिष्ठानले जसराज किराती प्रतिभा प्रतिष्ठानको प्रतिभा पुरस्कार दाङकी कवि समालोचक बिन्दु शर्मालाई प्रदान गर्ने भएको छ। कविता, निबन्ध, कथा तथा समालोचनाका माध्यमबाट साहित्यमा योगदानका लागि शर्मालाई पुरस्कार गर्ने निर्णय गरिएको प्रतिष्ठानका संस्थापक अध्यक्ष रक्ष राईले जनाएका छन्। पुरस्कारमा 50,000 रुपियाँ र ताम्रपत्र प्रदान गरिनेछ। शर्माका गीति नाट्य परम्परामा राष्ट्रकवि माधव घिमिरे, भीमनिधि तिवारी, सिर्जना र धरातल गरी 7 पुस्तक प्रकाशित छन्। पुरस्कार फागुन 2 साता काठमाडौँमा हस्तान्तरण गरिनेछ। हवस् त, यिनै प्रसङ्गसहित आर्ट एन्ड इन्टरटेनमेन्ट डायरी यहाँ सकिन्छ। मध्याह 12 कान्तिपुर डायरीका साथमा आउनेछौँ। अहिले रमेश बिदा हुन्छु, नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।